नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। रेशम चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्चको ठहर। निर्दोष नागरिकको सामूहिक हत्या राजनीतिक घटना नहुने स्पष्ट। संसदमा जारी गतिरोध हटाउन राष्ट्रपति पौडेल सक्रिय। सर्वदलीय बैठक बोलाएर परामर्श गर्ने तयारी। कर्णालीमा 2 सातादेखि नियमित हवाई उडान नहुँदा जनजीवन प्रभावित। अन्यत्र लैजान नसक्दा गम्भीर बिरामीहरूको ज्यानै जोखिममा। बौद्ध धर्मावलम्बीले 1 महिनासम्म मनाउने गोला पर्व सुरु। दिवंगत आफन्तको सम्झनामा बिहार तथा चैते परिक्रमा गर्ने प्रचलन। भाद्र 30 गतेसम्म हुन्छ। र एटलान्टिक महासागरमा अवैध आप्रवासी बोकेको डुङ्गा दुर्घटना। 60 जना भन्दा बढीको मृत्यु भएको आशंका। अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति सक्रिय सम्बन्धी प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको अवरोध हटाउने विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाउने भएका छन्। राष्ट्रपति भइसकेपछि पौडेलले पहिलो पटक शनिबार या आइतबारका लागि सर्वदलीय बैठक बोलाउने तयारी गरेका हुन्। राष्ट्रपति भइसकेपछि सबै दलका नेतासँग छलफल नभएकाले सर्वदलीय बैठक मार्फत पौडेलले संसदको गतिरोध अन्त्यका विषयमा परामर्श गर्ने तयारी गरेका हुन्। यसअघि पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग छलफल गरिसकेका छन्। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हासँग भेटेर पनि उनले संसदको गतिरोधका विषयमा चासो प्रकट गरेका थिए। लामो समय संसद चल्न नसक्दा जनतामा नैराश्यता बढ्ने र संसदप्रति जनतामा नकारात्मक प्रभाव पर्ने भन्दै गतिरोध अन्त्यका लागि पहल गर्न उनले प्रधानमन्त्री सहित दलका नेताहरूलाई आग्रह गर्दै आएका छन्। सर्वोच्च अदालतले टिकापुर नरसंहारको पूर्ण पाठ सार्वजनिक गर्दै निर्दोष र निहत्था नागरिकको बिना कारण सामूहिक हत्या गर्नु राजनीतिक घटना नहुने स्पष्ट पारेको छ। रेशमलाल चौधरी लगायतका व्यक्तिहरू प्रतिवादी रहेको टिकापुर घटनाको 230 पृष्ठ लामो पूर्णपाठ सार्वजनिक गर्दै अदालतले आपराधिक घटनालाई राजनीतिक आवरण दिएर अपराध गर्नेलाई राज्यले नै संरक्षण गर्न नहुने स्पष्ट पारेको छ। अदालतले न्यायिक घटना र आपराधिक घटनामा भिन्नता रहेको, आपराधिक घटनालाई राजनीतिक घटना भन्दै टिकापुर घटनामा उन्मुक्ति दिन नमिल्ने नजिरसहितको फैसला दिएको छ। फैसलामा शान्तिपूर्ण आन्दोलनमा सहभागी हुन पाउने लोकतान्त्रिक अधिकार भए पनि शान्तिपूर्ण बाटो छाडेर हिंसात्मक बाटो रोज्नुमा फौजदारी कानून आकर्षित हुने उल्लेख गरिएको छ। त्यस्तै फैसलामा राजनीतिक शक्तिको आडमा आपराधिक कार्यलाई राजनीतिक रूप दिने, अपराधको राजनीतिकरण गर्ने, जोखिम विधिको शासन सुदृढ भइ नसकेको देशमा रहिरहने भन्दै त्यसलाई कानूनद्वारा नै स्पष्ट पार्नुपर्ने उल्लेख छ। फौजदारी कसुर आकर्षित हुने अपराधलाई राजनीतिक प्रकृतिको अपराध मानियो भने भविष्यमा फौजदारी कसुर राजनीतिक उद्देश्य प्राप्त गर्ने औजारका रूपमा प्रयोग हुने भन्दै त्यसतर्फ समेत अदालतले सचेत गराएको छ। 2072 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने सहित 9 जनाको हत्या भएको थियो। सो घटनाका मुख्य योजनाकार भनिएका रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालत र उच्च अदालत दिपालले दोषी ठहर गरेको थियो।
सर्वोच्चले केही प्रतिवादीको हकमा सजाय परिवर्तन गर्दै रेशम सहितका प्रतिवादीको हकमा भने जिल्ला र उच्चको फैसला सदर गरेको छ। जन्मकैद सदर भए लगतै जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको बाँकी सजाय माफी दिएका थिए। झण्डै 2 सातादेखि कर्णालीमा जहाज नचल्दा यात्रुहरूले शास्ति भोग्नु परेको छ। मुगु, हुम्ला, डोल्पा, जुम्ला लगायतका विमानस्थलमा विमानले उडान र अवतरण नगर्दा सर्वसाधारण समस्यामा परेका छन्। डोल्पामा बुधबार नेपालगञ्जबाट तारा एयरलाइन्सको जहाजले एउटा उडान भरेको छ, तर नियमित उडान हुने नहुने निश्चित भइसकेको छैन। हवाई दुर्घटनाको जोखिम न्यूनीकरण गर्न भन्दै नागरिक उड्डयन प्राधिकरणले साउन 15 गतेदेखि विशेष गरी दुर्गमका 29वटा विमानस्थलमा दिउँसो 12:30 बजेपछि व्यावसायिक चार्टर्ड उडान गर्न नपाइने नियम लागू गरेपछि सर्वसाधारण मारमा परेका छन्। पहाडी तथा हिमाली क्षेत्रमा छिनछिनमा मौसम परिवर्तन हुने र अवतरणका लागि भिजिबिलिटी कम हुँदा दुर्घटनाको सम्भावना बढी हुने भएकाले प्राधिकरणले यस्तो निर्णय गरेको हो। प्राधिकरणको निर्णयले बिरामी भएर उपचारका लागि सुगम जिल्लाका अस्पताल जान नसक्दा ज्यानै गुमाउनु पर्ने अवस्था आएको छ। कर्णालीको यातायातको एकमात्र भरपर्दो र छिटो छरितो हवाई सेवा बन्द हुँदा नागरिकको दैनिकी प्रभावित भएको छ। हिमाली जिल्ला मनाङमा आवत जावत पूर्ण रूपमा अवरुद्ध भएको छ। बेसी शहर चामे सडक अन्तर्गत लमजुङका विभिन्न स्थानमा पहिरो गएपछि सडक अवरुद्ध भएको हो। 1 साताभन्दा लामो समयदेखि सडक खण्डमा आवत जावत रोकिएको छ। सडक खण्डको लमजुङतर्फ बेलौती, बिसौना, खरखरे, रामबजार, घोप्टेभिर, च्याम्चे लगायतका स्थानमा पहिरो खसेको छ। केही ठाउँमा सडकको ट्र्याक नै भासिएको छ। सडक सञ्चालनका लागि विभिन्न स्थानमा पहिरो पन्छाउने काम गरिरहेको सडक विभागले जनाएको छ। निरन्तर वर्षा भइरहेकाले पहिरो पन्छाउन समस्या भइरहेको भन्दै सडक सञ्चालनका लागि प्रयास रहेको विभागको भनाइ छ। सडकमा खसेका ढुङ्गा माटो फाल्दै गर्दा माथिबाट पहिरो खसिरहँदा झनै समस्या भएको छ। यस सडक खण्ड अन्तर्गत मनाङतर्फ भन्दा लमजुङतर्फ बढी पहिरो खसेका छन्। लमजुङतर्फको 35 किलोमिटर सडकमा पहिरो धेरै खसेका छन्। डुम्रे बेसी सहर चामे खसारसम्म 105 किलोमिटर छ। यसमध्ये डुम्रे बेसी सहर चामे सडक खण्डको 30 किलोमिटरमा पहिरो खसिरहने गरेको छ। बाढीले पुर्याएको मुस्ताङको कागबेनीको बस्ती खोतल्न सुरु गरिएको छ। प्रहरी र सेना सहित 100 बढी स्थानीय खोज तथा उद्धारकर्ताले लेदो र गेग्रान बाढीले पुरिएको धार्मिक तथा पर्यटकीय बस्ती कागबेनी खोतल्ने क्रम अघि बढाएका छन्। सुरक्षाकर्मीको टोलीले क्षतिग्रस्त घर, भवन, होटलमा जमेको गेग्रान हटाउने, भत्केका होटल तथा घरबाट बहुमूल्य सामग्री सहित सामानहरू उत्खनन गर्ने काम गरिरहेको छ। त्यसै बाढीले पुरेका घर संरचनाको पहिचान गर्ने र संरक्षण गर्ने काम भइरहेको प्रहरीले जनाएको छ। कागबेनीमाथि थुप्रिएको लेदो सहितको गेग्रान हटाउन कम्तीमा 1 महिना लाग्न सक्ने अनुमान छ। आइतबार साँझ बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 मा पर्ने कागबेनी बस्ती स्थानीय ठाडो काग खोलामा आएको बाढीले पुर्दा होटल, रेस्टुरेन्ट सहित निजी तथा सामुदायिक गरी 29वटा भवनमा पूर्ण रूपमा क्षति पुगेको छ। 13 घरमा आंशिक क्षति भएको छ। कागबेनी खोलामाथि निर्मित पक्की मोटर पुल, एउटा एक्सकाभेटर, 9वटा मोटरसाइकल र 2वटा जीप, एउटा झोलुङ्गे पुल र 3वटा काठे पुल पनि बाढीले बगाएको छ। बाढीबाट विस्थापित भएका कम्तीमा 100 जनालाई खाद्यान्न र आवासको व्यवस्थापन प्रशासनले मिलाएको छ। विस्थापित करिब 150 जनाले छिमेकी र आफन्तको घरमा आश्रय लिएर बसेका छन्। पछिल्लो केही दिनदेखि नेपालमा डेंगू संक्रमण बढेको छ। इपिडेमियोलोजी तथा सरुवारोग नियन्त्रण महाशाखाका अनुसार हाल देशभर 75 जिल्लामा डेंगूका बिरामी भेटिएका छन्। पुसदेखि अहिलेसम्म 14,357 जनामा डेंगू पुष्टि भएको छ, जसमध्ये 10 जनाको मृत्यु भएको छ।
महाशाखाका अनुसार 4वटा जिल्लामा 500 भन्दा बढी बिरामी फेला परेका छन्। सबैभन्दा बढी सुनसरीमा देशभर देखिएका कुल संक्रमित मध्ये आधा बिरामी छन्। सुनसरीमा 7495 बिरामी फेला परिसकेका छन्। सुनसरीपछि मोरङमा 1676, धादिङमा 320 र झापामा 913 संक्रमित फेला परेका छन्। काठमाडौँ उपत्यकामा पनि संक्रमण देखिने क्रम बढ्दो छ। काठमाडौँमा 149, ललितपुरमा 117 र भक्तपुरमा 104 जनामा डेंगू पुष्टि भएको छ। शहरी क्षेत्रका सवारी साधनको फालिएका टायर, टिनका बट्टा, गमला, खाली ड्रम, पानी ट्याङ्की तथा साना खाल्डाखुल्डीमा डेंगू सार्ने लामखुट्टे पाइन्छ। डेंगू एडिस इजिप्टाई र एडिस एल्बोपिक्स नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरल संक्रमण हो। डेंगूका बिरामीमा मांसपेशी अत्याधिक दुख्ने तथा आँखाको गेडी दुख्ने समस्या हुन्छ। संक्रमित लामखुट्टेले टोकेमा 3 देखि 5 दिनभित्रमा मानिसमा डेंगूको लक्षण देखिन्छ। नेवार समुदायमा बौद्ध धर्मावलम्बीले मनाउने 1 महिने गोला पर्व आजदेखि सुरु भएको छ। नेपाल सम्बतको गुलाथुवा पारुदेखि यालथुवा पारुसम्म 1 महिना मनाइने गोला पर्वका अवसरमा विभिन्न परम्परागत बाजा गाजाका साथ बौद्ध चैत्यहरूमा परिक्रमा गर्ने गरिन्छ। आजबाट सुरु भएको गोला पर्वको अवसरमा स्वयम्भूमा मेला लागेको छ। गोला पर्वको अवसरमा विशेष गरी 9 बाजा बजाउने प्रचलन छ। गोला पर्व विशेष गरी बौद्ध मार्गीको पर्व भए पनि गोला पर्वमा अन्य धर्मावलम्बी समेत सहभागी हुने गर्छन्। खेतीपाती सकेर मानिसहरू फुर्सद हुने र अन्य चाडबाडलाई पनि मध्यनजर गरी खुसियाली साट्ने पर्वका रूपमा यसलाई लिइन्छ। यो पर्व 1 महिनासम्म बुद्धको विशेष पूजा आराधना गरेर मनाइन्छ। अनि यो जनै पनि यो पञ्चदान, यो नाग पञ्चमीहरू सबै चाहिँ समेटेर यसमा चाहिँ मनाइराखेको हो। यो 1 महिनासम्म हुन्छ। तपाईँको आज त पारो 32, आज 32 गते होइन, साउन 32 गते मात्र तपाईँको भाद्र 30 गतेसम्म हुन्छ। यो गोला पर्वमा बौद्ध मार्गीले विशेष गरी स्वयम्भू महाचैत्यको दैनिक परिक्रमा गर्नुका साथै बौद्ध पाटनको पुल्चोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्ने गर्छन्। गोला पर्वको प्रमुख विशेषता न्याकु बाजा हो। यो बाजा राँगाको सिङबाट निर्माण गरिएको हुन्छ। पछिल्लो समय विभिन्न मौलिक बाजा गाजा सहित गोला पर्व मनाउने प्रचलनमा वृद्धि भएको छ। जसअनुसार धाप बाजा, बाँसुरी बाजा, धिमे बाजा, भुसिया बाजा बजाएर पनि चैत्यका साथै स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन छ। साथै बौद्ध धर्मावलम्बी बाहेकका समुदाय समेत गोला पर्वको अवसरमा चैत्यहरूको परिक्रमा गर्न जाने गर्छन्। सरकारले ल्याएको राष्ट्रिय चिकित्सक शिक्षा ऐन विभेदकारी भएको भन्दै खारेजीको माग गर्दै सरकारवालाले केही दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। देशमा भएका मेडिकल शिक्षालय सञ्चालन हुन नसक्दा स्वास्थ्य शिक्षा पढ्न विदेश जानुपर्ने अवस्था आएको भन्दै 5 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना भइरहेको छ। प्रदर्शनमा सहभागीले राष्ट्रिय चिकित्सा शिक्षा ऐन संशोधन तथा सीटीभीटी पुनर्संरचनाको माग गरेका छन्। सरकारले ल्याएको विभेदकारी नीतिले नर्सिङ पढ्नबाट वञ्चित भएको विद्यार्थीहरूको पनि भनाइ छ। प्रवेश परीक्षामा नाम निस्के पनि नेपालमै पढ्न पाउने सुनिश्चित नभएको भन्दै विद्यार्थी आन्दोलित छन्। चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने, सीटीभीटीको पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका संस्थाहरूको तत्काल भर्ना खोल्नुपर्ने लगायतका 14वटा माग समितिले राखेको छ। ऐनका कारण नेपालमा मेडिकल शिक्षा पढाउने 228 शिक्षण संस्था बन्द भएका छन्। साथै करोडौं नेपाली रुपैयाँ अध्ययनका लागि भन्दै विदेशिएको छ। संघर्ष समितिका अनुसार सीटीभीटी अन्तर्गतका प्री डिप्लोमा तहका स्वास्थ्य विषयमा 137 र स्टाफ नर्स 73, विश्वविद्यालय अन्तर्गतका स्नातक तहका बीएन 11, बीएससी नर्सिङका 8वटा शिक्षण संस्था बन्द भएका छन्।
देशमा जम्मा 1800 जना विद्यार्थीले मात्रै नर्सिङ शिक्षा पढ्न पाउने व्यवस्था भए पनि अहिले त्यो समेत अन्योलमा परेको छ। प्रमुख राजनीतिक दलका नेताहरूले सहकारी संस्थाहरूको अनुगमन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्स्कुनले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रमुख दलका नेताहरूले कडा कानून र अनुगमनमा कडाई नगरेका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको भन्दै सरकारको आलोचना गरेका हुन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले जथाभावी सहकारी संस्था दर्ता प्रक्रिया अघि नबढाउन सरकारलाई सचेत गराए। त्यो जनताले जम्मा गरेको पुँजी मेरो पुँजी हो भन्ने ढङ्गले उसले परिचालन गर्ने कोसिस गर्छ र अर्को दर्ता गर्ने प्रक्रिया सरकारको जुन दर्ता गर्ने निकाय हो त्यसले त्यो योग्य छ कि छैन, त्यसमा स्किल छ कि छैन भन्ने त्यो विचारै नगरिकन दर्ता पनि गर्दैन अनि दर्ता गर्यो छोडिदियो अनि त्यसले गर्दाखेरि यसमा देखा परेको विकृति हो। तर सहकारी अनिवार्य शर्त हो। नेकपा एमालेका नेता खगराज अधिकारीले सरकारले ध्यान नदिएका कारण सहकारी संस्थाहरूमा विकृति भित्रिएको आरोप लगाए। कृषि सहकारी जस्ता सहकारीका विभिन्न विषयगत सहकारीहरू छन्, तिनलाई सरकारले दिनुपर्ने जुन सहुलियत सुविधाहरू या तिनका निम्ति बनाइदिनु पर्ने नियमहरू हुन्, कानुनहरू हुन्, ती कानुनमा गर्नुपर्ने संशोधनका कुराहरू यसमा सरकारले ध्यान दिएको छैन। त्यसमा मेरो पहिलो चासो छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका पूर्व अध्यक्ष केशव बडालले संविधानमा व्यवस्था गरे अनुसारको समाजवाद उन्मूलन अर्थतन्त्र निर्माणका लागि सहकारी विकल्प नभएको सबैले सहकारी विषयको गहिरोमा पुग्न बुझ्ने र सही ढङ्गले त्यसलाई अगाडि बढाउनको निम्ति चाहिँ राज्यको पनि उत्तिकै भूमिका छ। किन 761 वटा सरकार छ यहाँ त हैन, तर त्यसमा एकरूपता पनि चाहिन्छ र भिन्न भिन्नै संस्थाहरू भएको हुनाले त्यसले त्यो गर्नुपर्छ। ती कुरामा ध्यान नपुगेको हुनाले अहिले केही संस्थामा समस्या हो। कार्यक्रममा कानूनविद काशीराज दाहालले सहकारी क्षेत्रमा देखिएको विकृति अन्त्य गर्नका लागि कानूनमा सुधार र नियमनको कामलाई सरकारले प्रभावकारी बनाउनु पर्ने सुझाव दिए। राज्यको तहबाट ऐन कानुनमा सुधार गर्नुपर्छ, नियमनलाई प्रभावकारी बनाउनुपर्छ। अभियानको तर्फबाट पनि आफ्ना सदस्य सहकारीहरूमा सुशासन प्रवर्धन गर्न सक्रियता देखाउनु पर्दछ। जसले कानुनको विरुद्ध बचत हिनामिना गरेका छन् तिनलाई कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्दछ। कानूनविद दाहालले सहकारीमा सुशासन प्रवर्धनका लागि सहकारी अभियानकर्ताहरूले विशेष ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याए। कार्यक्रममा सहभागीले सहकारीको रकम हिनामिना गर्नेहरूमाथि कारबाही गर्न पनि सरकारको ध्यानाकर्षण गराए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग निर्माण स्थगित भएको छ। सिद्धबाबा क्षेत्र र निकासको हेडवर्क्स क्षेत्र दुवैतर्फ पहिरो गएपछि निर्माण कार्य रोकिएको हो। वर्षायाममा सुरुङ निर्माण गरिएका कारण सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रको यात्रा झनै जोखिमपूर्ण बनेको छ। यस क्षेत्रमा 1126 मिटर सुरुङ मार्ग 8.5 मिटर चौडाइको बन्ने क्रममा छ। सडकको तल्लो सिद्धबाबादेखि दोभान चौकीसम्म करिब 4 किलोमिटर क्षेत्र जोखिमपूर्ण बनेको हो। जोखिमपूर्ण सडक क्षेत्रमा 1126 मिटरमा मात्र सुरुङ निर्माण हुने भएपछि छोटो दूरीको सुरुङ मार्गप्रति स्थानीयले चिन्ता प्रकट गरेका छन्। तल्लो सिद्धबाबादेखि माथि दोभानसम्म सबै माथिबाट झरिराख्ने ठाउँमा माथिल्लो सिद्धबाबाबाट यो ड्याम साइडसम्म गएर एउटा सुरुङ मार्गले यता पनि पहिरो झर्ने ठाउँ छ, उता पनि पहिरो झर्ने ठाउँ छ भने यहाँ राज्यको अरबौँ रुपियाँ ल्याएर यो सुरुङले के को लागि काम गर्ने, यो बाटो सुरक्षाको लागि हो कि हामी सुरक्षित यात्राको लागि हो कि हामी सर्वसाधारण जनताले बुझ्न सकेका छैनौँ। तल्लो सिद्धबाबा भन्दा नजिकैबाट अथवा
अगाडि बढाउँदा दोभान चौकीभन्दा अलिकति अगाडि अथवा झुन्सेसम्म भएको भए अझै उत्तम हुने थियो। नभए कमसेकम दोभान चौकीभन्दा पनि अलिक परसम्म यसको निकास बनाउनु भएको भए धेरै उत्तम हुने थियो। कार्य छोटो भएको छ। सुरुङ मार्ग बने पनि जोखिम कायमै हुने भएकाले लामो बनाउनु पर्ने स्थानीयको भनाइ छ। बुटवल पाल्पा सडक खण्ड निकै जोखिमपूर्ण भएकाले सानो दूरीको सुरुङ मार्ग प्रभावकारी नहुने विज्ञकै भनाइ छ। यसले केही गर्दैन, दुवैपट्टि पहिरो नि झरिरहेको अवस्था छ, यता पनि उता पनि। यो जोखिम सहजै कायम रहन्छ। यहाँ सुरुङ खनेर कुनै प्रभावकारी छैन। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा जुनसुकै समयमा सुख पहिरो झरेर दुर्घटना हुने भएकाले यसलाई मृत्यु मार्गको रूपमा स्थानीयले लिने गरेका छन्। त्यसको सुधार गर्न भनेर थालिएको सुरुङ मार्ग पनि छोटो भएपछि त्यसले समस्या उस्तै रहने देखिएको छ। सुरक्षाकर्मीले समेत सुरुङ मार्ग निर्माणमा थप जोखिम बढेको प्रतिक्रिया दिन थालेका छन्। सुरुङ मार्गको अब कन्सेप्ट त अब निश्चय पनि सबै कुरो बुझेर नै गरेको हुनुपर्छ। अब तर कति बर्खायाममा कति माटो पनि लुज हुने, पानीको कारणले गर्दा चाहिँ सोइल पनि लुज हुने, अनि तीमा सुरुङ खन्दा अझ पनि त्यसले गर्दा अलिक जोखिम हो कि भन्ने हामीले कुरा उठ्यायो। सिद्धबाबा सुरुङ मार्ग योजना बुटवलले भने सडक विस्तारका क्रममा समस्या हुनु स्वाभाविक भएको बताएको छ। जोखिम बढेकाले वर्षभरिका लागि निर्माण रोकिएको आयोजनाको भनाइ छ। सडक मार्गमा सुरुङ निर्माणको काम चाइना स्टेट कन्स्ट्रक्सनले 7 अर्ब 34 करोडमा पाएको छ। सुरुङ निर्माणसँगै सो बजेटबाट 2398 मिटर सडकको स्तरोन्नति, 780 मिटरमा रक सेड र 431 मिटर बाइपास सडक निर्माण हुनेछ। दुवैतिर जोखिम यथावत रहने भएका कारण स्थानीयवासीहरूले यो सुरुङ त्यति प्रभावकारी हुन नसक्ने बताउन थालेका छन्। एबी न्युज खबरका लागि माधव पौडेलका साथ दामोदर खनाल, बुटवल। गर्मीको समयमा छिनछिनमा बत्ती जान थालेपछि सर्लाहीका बासिन्दा आजित भएका छन्। विगत 6 महिनादेखि विद्युत अनियमित भएपछि सुधारको पहल नभएको भन्दै स्थानीय आक्रोशित भएका छन्। सर्लाही जिल्लामा उपनिर्देशक पहिलोचोटि विद्युत प्राधिकरण वितरण केन्द्र मलङ्गमामा आउनुभएको छ। उहाँ आएदेखि जिल्लामा विद्युत आपूर्तिको समस्या दिनानुदिन बढ्दै गएको छ र आम उपभोक्ताहरू यस्तो ठुलो गर्मीमा पनि विद्युत प्राधिकरणबाट एक किसिमको पीडित भएको छ। बिजली के व्यवस्था एकदम खराब ही सर्लाही के बराबर 2 मिनट पर लाइन कटी है, 1 घंटा आधा घंटा के भीतर फिर कटी है। इतना गर्मी है, इतना पसीना आवे, सब एकदम परेशानी, बच्चा से लेकर बूढ़ा तक सबै आदमी परेशानी। जुन विद्युत आपूर्ति हुनुपर्ने हो विद्युत आपूर्ति भएको छैन। छिनछिनमा विद्युत आउने जाने गरेको छ र अघोषित लोड सेटिङका कारण सर्लाही जिल्लावासी एकदमै पीडा भोग्न बाध्य भएको छ। यसै सन्दर्भमा यस वितरण केन्द्रका उपप्रबन्धक उमेश प्रसाद यादवसँग हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। वास्तवमा के छ, वास्तविकता के छ, सही के छ, किन विद्युत आपूर्ति सुचारू छैन, किन छिनछिनमा बत्ती आउने जाने गरेको छ, यसको बारेमा हामी उहाँसँग प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। यो महिनो भइसक्यो, तपाईँ आएपछि मात्रै यस्तो समस्या किन? हैन, म आएपछि तपाईँको यो 2-3 महिनादेखि जुन हाम्रो यो गोडेतामा सब स्टेसन बनिरहेको छ त्यसको चाहिँ तपाईँको सब स्टेसन बनाउने क्रममा लाइनहरू काट्नुपर्ने भएकोले चाहिँ अलिकति अत्याधिक डिस्टर्ब भएको हो। अब काम गर्नलाई लाइन काट्नै पर्यो, त चालु लाइनमा काम गर्न सकिँदैन। सब स्टेसन बनाइरहेछौँ। अब त्यो सब स्टेसन चाँडै नै हामीले चार्ज गर्ने अब सूचना पनि कति दिन लाग्छ? महिनामा भनिदिनुहोस्, 6 महिना, 1 साल, कति दिन? तपाईँ गएपछि सुचारू हुन्छ कि? यो गडरिया डुमरिया चाहिँ अब तपाईँको हामीले यो 10-15 दिनभित्र चाहिँ यो लाइन सञ्चालन गर्छौँ। हमारा बुझल अनुसार सर ई महीना तो बीतिए गया, ई महीना के भीतर में पूरा बत्ती के अवस्था ठीक हो जाता है। वोल्टेज के समस्या चल और लाइन के स्टेबिलिटी के समस्या चल, ये दोनों ई महीना के भीतर लगभग कम्प्लिट हो गयो। 1 महिना तपाईँको ढिलो हुँदाखेरि 10 देखि हामी 20% सम्म ब्याज तिरेका छौँ जनताले, तर लाइनको समस्याले गर्दाखेरि हामी साह्रै मार्कामा छौँ। अब यो कुरा कहाँ भन्ने र कसले हाम्रो उपाय गरिदिने हो र कसले हाम्रो समस्या बुझिदिने हो, त्यो नेपाल सरकारसँग हामी यो प्रश्न राख्न चाहन्छौँ। नेपाल र भारत बीचको सम्बन्धमा कुनै राजनीतिक हलचल नदेखिए पनि सीमा क्षेत्रमा भएको कडाइले सर्वसाधारणलाई शास्ति भएको छ।
सीमामा तैनात भारत सरकार गृह मन्त्रालय मातहतका सशस्त्र सीमा बल एसएसबीले कडाई गरेको हो। मूल भन्सार नाका बाहेकका सबै नाकाहरूलाई पूर्ण रूपमा बन्द गरिएको छ। मानिसको आउजाउमा समेत कठिनाई भएको छ। धनुषा, महोत्तरी, सर्लाही जिल्लासहित भारतको सीमा जोडिएका मूल नाकाहरू बाहेकका साना नाकाहरूलाई चारपाङ्ग्रे सवारी साधनको आउजाउमा पूर्ण रोक लगाइएको छ। एसएसबीले साना नाकाहरूमा सडक डिभाइडर, ड्रम, बाँस लगायतका वस्तु राखेर अवरोध गरेको छ। भारतको ठुलो बजारसम्म नेपाली नम्बरका सवारी साधनलाई जान नेपाल स्थित भारतीय दूतावास अथवा वाणिज्य दूतावासबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने प्रावधान राखिएको छ। स्वीकृति बिना प्रवेश गरेका नेपाली सवारी साधनलाई भारतमा जफत गरिने प्रावधान राखिएको छ। नेपाल र भारतसँग भएको केही सम्बन्धहरू तपाईँको प्रयोगमा आएको छ, त्यसको निम्ति अब जन्तीको गाडी, बिहेको गाडी होइन, तपाईँको चाहिँ नि के अरे बिहे प्रयोजनसँग सम्बन्धित विषयहरू, पारिवारिक प्रयोजनसँग सम्बन्धित विषयहरूमा पनि सवारी साधनहरू जुन रोक्ने काम गरेको छ, यो बिल्कुल गलत हो। यो गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। नेपालबाट भारतीय बजारमा घराइसी सामान किनमेल गर्न पैदल जाने महिलाहरूलाई अनिवार्य रूपमा परिचय पत्र देखाउनु परिरहेको छ। सीमामा तैनात एसएसबीले महिलाहरूको परिचय पत्र देखेर मात्र भारतमा प्रवेश गर्न दिइरहेको छ। पहिचान प्रष्ट नहुनेलाई नेपाली भूमिबाट भारतमा र भारतबाट नेपालमा आउजाउ गर्न रोक लगाइएको छ। त्यो कस्टम्स डिपार्टमेन्टको तर्फबाट नि रायसो बुझाएर मात्रै इन्डियामा इन्ट्री गर्ने व्यवस्था गर्ने भनेर निर्देशन भएअनुसार गरेको रे भन्ने मैले सुनेको छु। सीमा क्षेत्रमा भएको कडाइले सर्वसाधारणलाई शास्ति भएको छ भने व्यवसायीहरू मारमा परेका छन्। 10 गजा क्षेत्र पूर्ण रूपमा खाली गराइएको छ। 10 गजा क्षेत्रमा टहरा बनाएर ससाना पसल थाप्ने, सवारी साधनहरू पार गर्न रोक लगाइएको छ। तर नेपाली सुरक्षाकर्मीहरूले भारततर्फ जाने मानिसलाई अवरोध गरेका छैनन्। इन्डियाको सरकार भन्छ कि जसले नेपाल र इन्डियाको बेटीरोटीको सम्बन्ध छ, अनि हामीहरू जो इन्डियाको अहिले बिहे भएर मान्छे इन्डियातिर जाँदाखेरि त्यो बोर्डरमा त्यो रोक्छ गाडीहरू, अनि इन्डियाको गाडी नेपालमा आउँदाखेरि पुरै नेपालमा घुम्छ। भारतबाट नेपाल आउने मानिसहरूको सरसामानको मात्र चेक जाँच गरेको देखिन्छ। सीमा क्षेत्रमा दुईतर्फी कडाई गरिएकाले खुला सीमाका कारण नेपाल र भारतका नागरिकले आउजाउमा सहजता महसुस गर्दै आएका थिए। गत जुलाई महिनामा पाकिस्तानी महिला सीमा हैदर अवैध रूपमा नेपाली मार्ग भएर भारतमा छिरेपछि सीमा क्षेत्रमा निगरानी बढाइएको छ। सवारी साधन प्रवेश निषेध गरेपछि सीमा नाकामा भारतीय एसएसबी र राजस्व विभाग विरुद्ध दैनिक विरोध प्रदर्शन भइरहेको छ भने दैनिक उपभोग्यका सामानहरू ल्याउन र बिहेबारी गर्नेमा समस्या उत्पन्न भएको हो। कमलेश मण्डल, महोत्तरी। अबको पालो एभी न्यूज एट बिजनेस। वाणिज्य ब्याङ्कहरूले भदौ महिनाका लागि नयाँ ब्याज दर प्रकाशित गरेका छन्। आज प्रकाशित नयाँ ब्याज दरमा केही ब्याङ्कहरूले ब्याज बढाउँदा केहीले स्थिर राखेका छन् भने केही ब्याङ्कले ब्याज घटाएका छन्। ब्याज दर बढाउने ब्याङ्कहरूको व्यक्तिगत मुद्दती खातामा अधिकतम 10.89% ब्याज दिने भएका छन्। तर यस्तो ब्याज 1 वर्षभन्दा माथिको मुद्दती खातामा मात्रै पाइनेछ। कुमारी ग्लोबल आइएमई, कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, एभरेस्ट ब्याङ्क, सिटिजन्स, सानिमा, माछापुष्टि र प्रभु ब्याङ्कहरूले ब्याज दर बढाएका छन्। यी ब्याङ्कहरूले संस्थागत मुद्दती खातामा भने अधिकतम 8.89% का दरले ब्याज दिनेछन्। गत महिना ब्याज दर बढाएका ब्याङ्कहरूले भने भदौका लागि ब्याज दर घटाएका छन्। ब्याज दर घटाउने ब्याङ्कहरूमा एनएमबी, प्राइम कमर्सियल, स्ट्यान्डर्ड चार्टर्ड र एनआइसी एसिया ब्याङ्क रहेका छन्। व्यक्तिगत मुद्दती खातामा सबैभन्दा कम ब्याज दर दिएको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले अधिकतम ब्याज 8.92% दिने जनाएको छ। संस्थागततर्फ भने सो ब्याङ्कले 6.92% दिने उल्लेख छ। हिमालयन, नेपाल एसबीआई, इन्भेस्टमेन्ट, मेगा र नबिल ब्याङ्कले भने ब्याज दर परिवर्तन गरेका छैनन्। विकास ब्याङ्कहरूले पनि ब्याज दरमा सामान्य वृद्धि गरेका छन्। मिटर ब्याज सम्बन्धी कानुन बनेपछि पीडितको सुनवाईले
तीव्रता पाएसँगै 105 बिघा जग्गा फिर्ता भएको छ। साउन 12 मा विधेयक पारित भएपछि पीडितको उजुरीको मिलापत्र गर्ने र साहुले लिएको जग्गा फिर्ता हुने क्रम बढेको हो। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगका अनुसार हालसम्म 23,871 वटा निवेदन प्राप्त भएका छन्। यसमध्ये 3,264 निवेदनमाथि अध्ययन भइरहेको छ। कानुन बन्ने अघिल्लो दिनसम्म 2,500 जनाले 55 बिघा जग्गा पीडितलाई फिर्ता गरेकोमा मंगलबारसम्म 3,264 जनाले 105 बिघा 10 कट्ठा 17 धुर जग्गा आयोगले मिलापत्र गराएर फिर्ता गराएको छ। मिटर ब्याजमा लगाउँदा अचल सम्पत्तिको हक हस्तान्तरण गर्ने लिने लेनदेन नगरेको रकम दिएको भनेर लिखत तयार गर्ने, ब्याजलाई सावामा जोडेर लिखत तयार गर्ने, ऋणको सावा भन्दा पनि ब्याज लिनेलाई साउन 12 मा फौजदारी कसुरको व्यवस्था गरिदिएपछि पीडितको कब्जा भएको जग्गा फिर्ता हुन थालेको हो। आयोगका अनुसार रकमतर्फ साहु र ऋणी बीच 1,38,75,00,000 रुपैयाँ लेनदेन भएको लिखत कागजात छ। यो रकम बढाएर साहुले ऋणीसँग 2,42,29,00,000 मागेको देखिएको छ। आयोगमा 24,000 जना मिटर ब्याज पीडितले उजुरी दिएका छन्। मधेसका 8 जिल्लामा सबैभन्दा बढी 18,356 उजुरी परेका छन्। मिटर ब्याज विरुद्धको सुनवाईमा सुनसरी जिल्ला प्रशासनले ठूलो सफलता हात पारेको छ। जिल्ला प्रशासन कार्यालयमा परेको 4,60,00,000 दाबी सहितको मिटर ब्याजी पीडितको उजुरी सुनसरी प्रशासनले 1,10,00,000 मा टुङ्ग्याएको छ। आफू पीडित भएको भन्दै प्रशासन पुगेका धरानका इन्द्र मोक्तानको उजुरी उपरको अनुसन्धान र छानबिनलाई टुङ्ग्याउँदै प्रशासनले पीडित पक्षलाई न्याय दिलाएको हो। टोटल तपाईँको 4,60,00,000 को मूल्य परेको थियो मलाई, हैन? अनि अहिले जिल्ला प्रशासन कार्यालयबाट चाहिँ यसमा एकदम धेरै सपोर्ट मैले पाएँ। अनुचित लेनदेनको कानुन प्रक्रियाहरू सबै अहिले पारित भएको कारणले अहिले 1,10,00,000 मिल्नमा आएछ। एकदम खुसी छु सर। मसँग तपाईँको 4,60,00,000 तिर्नको मलाई कुनै क्षमता पनि थिएन। प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले प्राप्त कागजात र यथेष्ट प्रमाणका आधारमा मिटर ब्याजी विरुद्धको उजुरी उप छिनोफानो गरी टुङ्ग्याइएको जानकारी दिए। 200 प्लस उजुरीहरूको छानबिन गरिरहेका छौँ, छलफलको क्रममा छन् र धेरै उजुरीहरूको सन्दर्भमा जग्गा फिर्ता हुने, त्यसै गरी रकम फिर्ता हुने क्रम चलिरहेको छ। अवैधानिक कागजपत्र प्रमाणहरूले चाहिँ पुष्टाइ गऱ्यो भने चाहिँ सजिलै त्यस्ता मुद्दाहरू चाहिँ सम्बोधन हुन सक्छन्, पीडितहरूले न्याय पाउन सक्छन् भन्ने महत्त्वपूर्ण राम्रो उदाहरण चाहिँ यो बन्न सकेको छ। उजुरीसँग सम्बन्धित यथेष्ट प्रमाण जुटाउन नसके पीडितले सहजै न्याय पाउने प्रशासनको भनाइ छ। सुनसरीमा 500 बढी मिटर ब्याजका उजुरी परेका छन्। तीमध्ये 200 भन्दा बढी उजुरीको अहिले छानबिन भइरहेको छ। सन नेपाल लाइफ इन्स्योरेन्सले सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओ आजदेखि निष्कासन गरेको छ। कम्पनीले निष्कासन गरेको आइपिओमा भदौ 4 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिसम्म माग अनुसार आवेदन नपरेमा निष्कासन अवधि भदौ 14 गतेसम्म लम्बिने कम्पनीले जानकारी दिएको छ। कम्पनीले सर्वसाधारणलाई 76,80,000 किता शेयरमा आवेदन खुला गरेको छ। सर्वसाधारणले अङ्कित मूल्य 100 रुपैयाँमा 139% रुपैयाँ प्रिमियम थप गरी प्रतिकृता 239 रुपैयाँ आइपिओ निष्कासन गरेको हो। इन्सुरेन्सको आइपिओमा न्यूनतम 10 देखि 20,000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीको प्रति शेयर आम्दानी 15 रुपैयाँ 72 पैसा छ भने प्रति शेयर नेटवर्थ 158 रुपैयाँ 41 पैसा रहेको छ। उक्त अवधिसम्म कम्पनी 39,54,00,000 रुपैयाँ नाफामा रहेको छ। खानी तथा भूगर्भ विभाग लैनचोरले मुलुकभित्र रहेका खानी खोज तलास गर्नका लागि 432 कम्पनीलाई अनुमति पत्र प्रदान गरेको छ। विभागले नेपालको खानीजन्य उद्योग प्रवर्धनका लागि सम्भावित खानीको खोज तलास गर्न ती कम्पनीलाई अनुमति पत्र प्रदान गरेको हो। फलाम, तामा, सुन, चुनढुङ्गा, ग्रेनाइट, काइनाइट, खरी, रुबी, डोलोमाइट लगायत सम्भावित
खानीको खोज तलासका लागि अनुमति दिएको हो। गत वर्षसम्म 374 कम्पनीलाई खानी खोज तलासका लागि अनुमति पत्र प्रदान गरिएको थियो। विभागले आर्थिक वर्ष 2079-80 मा थप 58 कम्पनीलाई खानी खोज तलास गर्न अनुमति दिएको छ। त्यस्तै विभागले हालसम्म 158 कम्पनीलाई खानी उत्खननका लागि अनुमति पत्र प्रदान गरेको छ। गत वर्षसम्म 147 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको विभागले आर्थिक वर्ष 2079-80 मा थप 11 कम्पनीलाई खानी उत्खननको अनुमति पत्र प्रदान गरेको छ। खानी खोज तलास तथा उत्खननका लागि आउने मध्ये सबैभन्दा धेरै कम्पनी चिनिया रहेका छन्। अनुमति पत्र प्राप्त गरेका कम्पनी मध्ये 50% मात्रै उत्खननको काम सुरु गरेको र बाँकी कम्पनी उत्खननका लागि आवश्यक प्रक्रियामै रहेका छन्। विभागले आर्थिक वर्ष 2079-80 मा समयमा खानी खोज तलास तथा उत्खननको क्षेत्रमा काम नगर्ने 121 कम्पनीको अनुमति पत्र रद्द गरेको छ। अबको पालो कृषि खबर। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेको मुद्दामा अन्तिम सुनवाई आज हुँदैछ। विभिन्न कारण देखाएर निरन्तर स्थगन हुँदै आएको लामिछानेको मुद्दा आज काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजुकुमार खतिवडाको इजलासमा परेको छ। बलात्कार आरोप लागेका लामिछाने पछिल्लो पटक विश्वकप छनौटका लागि जिम्बाब्वे प्रस्थान गरी यता मुद्दाले निरन्तरता पाउन सकेको थिएन। तर यसअघि पटक पटक स्थगित भएका कारण मुद्दाले सुनवाई आज पनि अन्यलमै परेको छ। क्षतिपूर्तिको विषय किनारा लागेकाले अन्तिम सुनवाई हुने सम्भावना कायमै छ। यसअघि नाबालिग बलात्कारको थुनछेक बहसमा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर उच्च अदालत पाटनले 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। सर्वोच्च अदालतले भने लामिछानेलाई विदेशका प्रतियोगितामा भाग लिन जान पाउने आदेश दिएको थियो। जिल्ला अदालतले पीडितलाई 1 लाख रुपैयाँ अन्तरिम राहत उपलब्ध गराउन आदेश पनि दिएको छ। अबको पालो खास खबर। नेकपा एमाले सार्वजनिक कार्यक्रममा पार्टीका अध्यक्ष बाहेक अन्य नेताका तस्बिर प्रयोग नगर्ने भएको छ। सार्वजनिक कार्यक्रमलाई छरितो र व्यवस्थित बनाउन भन्दै उसले मञ्चको प्रयोग वक्ताले मात्रै गर्ने मापदण्ड पनि बनाएको छ। कार्यक्रममा ब्याज, माला र खादाको अनावश्यक प्रयोग नगर्ने पनि उसले जनाएको छ। बीबीएस दोस्रो वर्षको प्रश्नपत्र बाहिर निकाल्ने परीक्षा प्रमुख सहित 2 जना वीरगञ्जबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्सा कालिका माई 1 का मोहन प्रसाद यादव र त्रिजुद्ध महावीर विद्यालयको कम्प्युटर शिक्षक बारा निवासी विनोद कुमार स्वर्णाकार रहेका छन्। उनीहरूले त्रिजुद्ध बिर्तामा सञ्चालित बीबीएस दोस्रो वर्षको परीक्षा चलिरहेका बेला अर्थशास्त्र विषयको प्रश्नपत्र बाहिर निकालेको प्रहरीको दावी छ। धनुषाको शहीदनगर नगरपालिकाका एक इन्जिनियर र उनका साथी धनुषाको शहीदनगर नगरपालिकाका एक इन्जिनियर र उनका साथी घुस रकम र चेक सहित पक्राउ परेका छन्। बाल निर्माण कार्यको भुक्तानी बापत घुस लिएको आरोपमा इन्जिनियर रमेश कुमार चौधरी र उनका साथी गुरुदेव यादव पक्राउ परेका हुन्। उनीहरूबाट घुस बापत लिएको 1 लाख रुपैयाँ नगद र 1,75,000 को चेक बरामद भएको छ। कञ्चनपुरमा एक जंगली हात्तीको मृत्यु भएको छ। शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 कालापानीमा रहेको वातावरण मध्यवर्ती सामुदायिक वनको शौचालयको सेफ्टी ट्याङ्कीमा परेर आज बिहान जंगली हात्तीको मृत्यु भएको हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्जले हात्तीको पोस्टमार्टम जारी गरी अन्त्येष्टि गर्ने भएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 800 रुपैयाँले घटेको छ। आज छापावाल सुन तोलाको 1,10,400 रुपैयाँ र तेजाबी सुनको मूल्य तोलामा 1,09,850 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य समेत तोलामा 500 रुपैयाँले घटेर 1,370 रुपैयाँ कायम भएको छ। अबको पालो
avnews@मौसम। हाल गण्डकी प्रदेशका धेरै स्थानहरूमा, कोशी बागमती र कर्णाली प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै कोशी र बागमती प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा समेत हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।